राखिसक्नु भएको छ र सायद पार्टीगत रूपमा यहाँहरुका बीचमा पार्टीको आन्तरिक जीवनमा भेलामा पहिलो पटक आइपुगेको छु। यद्यपि यही निर्वाचन क्षेत्रमा म चुनाव पनि लडेको थिएँ। अब चुनावको परिणाम के भयो भन्ने कुराहरु बारेमा छोडिदिहालौं। म कमरेडहरुसँग मैले हाम्रो पार्टीको बारेमा अहिलेको हाम्रो पार्टीको स्थिति के हो, देशको स्थिति के हो र हामीले गर्नुपर्ने तत्काल के हो भन्ने कुराहरुका बारेमा केही संक्षिप्तमा म राख्न चाहन्छु। बरु हामीले के गर्नुपर्छ भने यस्तो एउटा भेला प्रशिक्षणात्मक अन्तर्क्रियात्मक ढंगले यो त एकहोरो यतापट्टिबाट बोले त्यतापट्टिबाट केही पनि नआउने खालको रियाक्सन नआउने खालको हाम्रो यो पद्धति भयो। र अर्को कुरा म सबै कमरेडहरुलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु। म एउटा घटना बताएर म अनुरोध गर्न चाहन्छु। 2018 सालमा कामरेड मोहन विक्रम सिंह नाम सुन्नु भएको छ र शक्ति लम्साल उहाँ बितिसक्नु भयो। उहाँहरु पञ्चायतको राजाको निरंकुशताका कारणले उहाँ देशभित्र बर्न नसकेर निर्वासन जानका निम्ति लाग्नुभयो, तराईतिर लाग्नुभयो। अब इन्डिया छिर्ने भनेर जासुसले पछ्याइरहेको थियो, सीआईडीले पछ्याएको थियो। कपिलवस्तु पुगेर बोर्डर नजिकै ठ्याक्कै पुग्यो। अब हामीले छल्यौं, अब हामीलाई पक्रन सक्दैन भनेर बोर्डरको छेउमा बसेर चिया खान थाल्नुभयो। 5 मिनेटमा चिया खान थाल्दाखेरि तिनीहरु गएर पक्रिदियो र 10 वर्ष जेल बस्नुभयो मोहन विक्रम। शक्ति लम्साल 5 वर्ष जेल बस्नु भएको थियो। समयको महत्व कति हुँदो रहेछ। मलाई खबर गर्ने साथी खास गरी भारतीले फोन गर्नुभएको थियो, मलाई अस्ति पनि गर्नुभयो। म कति बजे हो कार्यक्रम भनेर मैले सोधे, उहाँले 11 बजे हो। अनि फेरि अर्को चोटी 11 बजे हो कि होइन, 11:30 हो भने म 11:30 मा आउँछु, 12 हो भने 12 मा आउँछु। फेरि कुराकानी भयो, उहाँहरुको सल्लाह भयो होला। 11 बजे हुन्छ दाइ भन्नुभयो। ल ओके, म 11 बजे 11 भन्दा 4 मिनेट अगाडि आइपुगेको थिएँ। म 1 घण्टा कुर्नु पर्यो। 1 घण्टाको समय अनुत्पादक भयो। त्यसैले सबै कमरेडहरुलाई समयको महत्व गरिदिनु। जुन मुलुकमा जहाँ समयलाई ठीक सदुपयोग गरेको छ जो मुलुकले विकास गरेको छ, जहाँ समयको सदुपयोग भएको छैन त्यो मुलुक पछाडी परेको छ। हाम्रो चलन छ नि यो नेपाली समय। यस्तो नेपाली समय गरेर नेपाल विकास हुन्छ हुँदैन। हामी आफूलाई रूपान्तरण गरौँ समयलाई। बोल्सेविक टाइम भन्छन् के, पहिले रुसले विकास गर्ने त्यत्रो संसारमा चमत्कार गर्यो। सबभन्दा पहिले चन्द्रमामा कर्नल युरी गगारिनलाई पठायो। सबभन्दा पहिले संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्यो समाजवादी राज्य व्यवस्था अन्तर्गत। त्यसकारणले के भन्ने गरिन्थ्यो भन्दाखेरि कम्युनिस्ट पार्टी भित्र के भने यो चाहिँ नि बोल्सेविक टाइम है, बोल्सेविक टाइम भनेको ठीक समयमा ठीक काम गर्ने। आज चिनियाहरूले चमत्कार गरिरहेका छन्। संसारमा सबभन्दा शक्तिशाली राष्ट्र बन्दैछ। उनीहरूलाई दिएका आयोजनाहरू, हरेक आयोजना तपाईहरुले अहिले युट्युबमा हेर्न सक्नुहुन्छ। चीनका चमत्कारिक विकास भनेर चाहिँ 50-60 वटा यति यस्ता विकासका गरिदिन्छ। उनीहरू हर प्रोजेक्टहरू समयभन्दा अगाडि सिद्ध्याएका छन्। हाम्रा हर प्रोजेक्टहरू 5-7 वर्ष लम्बिएका छन्। 5-7 वर्ष म्याथ थप हुन्छ, 5 पटक 6 पटक 7 पटक म्याथ थप हुन्छ। हाम्रो सिस्टम बिग्रेको कारणले गर्दाखेरि त्यो सिस्टमको प्रभाव हामी कम्युनिस्ट आन्दोलनका नेता कार्यकर्ताहरूमा पनि त्यो खालको आचरण छ। हामी त्यसलाई बदल्न सकेनौं भने हामी समाज बदल्न सक्दैनौं। यो पहिलो मेरो अनुरोध। त्यसकारणले हामी एउटा नमुना बनाइदिउँ न। कृष्ण पहाडी नाम सुन्नु भएको छ नि, मानवाधिकारवादी। कृष्ण पहाडीले कुनै कार्यक्रम उनी एमनेस्टी इन्टरनेसनलमा थिए, अहिले पनि उनको एउटा मानवाधिकारवादी संस्था छ।
उनले कार्यक्रमको आयोजना गरे भने हर कोही मान्छे 10 मिनेट अगाडि पुग्छ, हर कोही मान्छे 10 मिनेट अगाडि पुग्छ। अनि पुगेन भने उनको के चलन छ भने आफूले बोलाएका मध्ये 25% मान्छे उपस्थित भए ठिक समयमा सुरु गर्ने, 10 बजेर 10 मिनेट भनेपछि 10 बजेर 10 मिनेट सुरु गर्ने। आफूले बोलाएका मध्ये 25% मान्छे आइपुगेका छन् भने क्यान्सल गर्ने, हिँडिहाल्ने। पछि आउने मान्छे के गर्छ भने कार्यक्रम त क्यान्सल भयो त फर्किन्छ। त्यसकारणले केटा पार्टीको कार्यक्रममा कोही पनि मान्छेहरू ढिलो गर्दैन, किनकि केटा पार्टीले ठिक समयमा सुरु गर्छ भन्ने हुन्छ। त्यसकारण हामी आफूलाई त्यहाँ सुदृढ बनाऊ है, होइन खै हामीले बोलाएको अहिले 11 बजे बोलाएको 12 बजे मान्छे आउँछन्, त्यसो होइन। 11 बजे बोला 12 बजे आउँछौँ भने 12 बजेलाई दिउँ, यस्तो गरियो भने अनि हामी आफैमा एउटा नयाँ अनुशासनको सुरुवात हुन जान्छ। त्यसकारणले मेरो पहिलो यहाँहरूसँगको आग्रह हो, मैले आउने बित्तिकै जयन्तीजीलाई भनेको थिएँ कति बेला हुन्छ, आउँदै हुनुहुन्छ साथीहरू, अनि उहाँले लौ न भारती फोन गर भन्दै हुनुहुन्थ्यो उहाँले। यसरी हामीले पार्टी सङ्गठन चल्दैन, त्यसकारणले यसलाई चलाउने व्यवस्थित गरौँ। अबदेखि समयमा उपस्थित हौँ र मलाई बोलाउनु हो भने त्यही समय मात्रै आउँछु जुन समय तपाईँले कार्यक्रम सुरु गर्नुहुन्छ। यो कुराहरूको पहिलो यो कुराहरू। अब हामीले पार्टी निर्माणको दिशा आज हाम्रा अगाडि एउटा नयाँ चुनौती, नयाँ ठाउँमा आइपुगेका छौँ। हामीले युद्ध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, सरकार चलायौँ, पार्टी एकता गऱ्यौँ, नयाँ ढङ्गले जाने भनेर सुरुवात गऱ्यौँ। आज हामीले युद्ध गरेका उपलब्धिहरूको रक्षा गर्ने, विकास गर्ने, आन्दोलनबाट प्राप्त भएका अधिकारहरूको व्यवस्थित गर्ने, एकतालाई, वामपन्थी शक्तिहरूको ध्रुवीकरणलाई मजबुत बनाउने थुप्रै कुराहरू हामीले यो देशको आर्थिक सामाजिक रूपान्तरणका निम्ति, यो देशको परिवर्तनका निम्ति, यो देशको सामाजिक न्यायका निम्ति हामीले जे गर्न खोजिरहेका थियौँ त्यो अभ्यासहरू विभिन्न चरणमा विभिन्न ढङ्गले गर्दै गयौँ। आज हाम्रा अगाडि हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ, ठिक हो। 10 वर्षको जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर नेपालको इतिहासमा ऐतिहासिक उपलब्धि 1800 वर्षको राजतन्त्रलाई समाप्त गरेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेका छौँ। तपाईहरुले सम्झियोला, नेपालमा संसदीय व्यवस्था पहिले पनि आएको थियो। हिजो आएको संसदीय व्यवस्था र आजको संसदीय व्यवस्था एउटै होइन। हामीले एउटै ढङ्गले नसोच्नुला। किन नसोच्नु होला भन्दाखेरि संसारमा भएको संसदीय व्यवस्था र नेपालको अहिलेको संसदीय प्रणाली भिन्न हो। संसारमा केमा भिन्न छ त भन्दाखेरि हामीले संघीयताको अवधारणा 3वटा सरकारको अवधारणा बनाइदिएका छौँ। संघ अथवा केन्द्र, प्रदेश, स्थानीय तह, संवैधानिक व्यवस्था छ। स्थानीय तहलाई सरकारले विघटन, हिजो पञ्चायतका निकायहरूलाई विघटन गर्न सक्थ्यौँ स्थानीय विकास मन्त्रालय, अहिले सक्दैन। त्यसकारणले तीनवटैलाई हामीले के भन्यौँ भने सरकार भनेका छौँ। 3टा सरकार, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार, केन्द्रको सरकार। यो हामीले ल्याएको ऐतिहासिक उपलब्धि हो, संसारको कहीँ पनि छैन यस्तो प्रकृतिको। अर्को हामीले संवैधानिक आयोगहरू बनाएका छन्, अरू मुलुकहरूमा हुँदैन ती संवैधानिक आयोगहरू। संविधानले नै व्यवस्था गर्यो र सरकारले बनाउँछ आयोग, सरकारले चाहिएन भने विघटन गर्ने व्यवस्था छ। तर हामीसँग त्यो होइन, संविधानले व्यवस्था गरेका छ। हामीले आयोग बनाएका छौँ। के प्रकारका आयोग बनाएको छ? जनजाति आयोग, महिला आयोग, मानवाधिकार आयोग, मधेसी आयोग, दलित आयोग, थारू आयोग। यो के हो त भन्दाखेरि नेपालको जुन विविधता छ त्यसलाई राज्यमा कसरी समाहीकरण गर्न सकिन्छ, कसरी सशक्त उनीहरूको भूमिकालाई सुरक्षित गर्न सकिन्छ भन्ने कुराहरूका निम्ति राज्यले नयाँ अवधारणा अन्तर्गत आएको छ। त्यसकारणले आम संसदीय व्यवस्थाका रूपमा जसरी बुझ्ने गर्दछन् त्यो होइन, यो भिन्न ढङ्गको हामीले मौलिक प्रकृतिको राजनीतिक प्रणाली निर्माण गरेका हौँ। कम्युनिस्ट पार्टी के यतिमै सीमित हुने हो त? यही कुराहरूमा अहिले जे छ, पुँजीवादी स्वतन्त्रता, पुँजीवादी शोषण, दमन, अन्य अत्याचार, सामाजिक विभेद अझै पनि के यतिमै सीमित हुने त होइन। हामीले योभन्दा उन्नत समाज निर्माण गर्ने क्रान्तिको बाटो पक्रेका हौँ र
र अहिलेको शक्ति सन्तुलनको स्थितिमा हामीले सोचे अनुसारको राज्य व्यवस्था तत्कालै बन्न नसक्ने, पुरानो राज्य व्यवस्था यथास्थितिमा रहन नसक्ने, त्यो अवस्थामा त्यो शक्ति सन्तुलनको स्थितिमा प्राप्त गरेका उपलब्धिहरूलाई जनताको पक्षमा प्रयोग गर्नका निम्ति भनेर हामीले यो कुरालाई स्वीकार गरेका। हामीले संविधान बनाउन खोज्यौँ, संविधान हामीले भने अनुसारको सबै प्रकारको संविधान छैन। 56 वटा बुँदामा त हामीले विमति जाहेर गरेका छौँ, हाम्रो निम्ति मन्जुर छैन। फेरि पनि के हो, हामी एक्लैले यो कुराहरू सबै परिवर्तन गर्न सक्ने स्थितिमा रह्यौँ त रहेनौँ। पावर इक्विलिब्रियम भन्छ क्या, शक्तिको सन्तुलनमा अरू पनि रहे। यही प्रणाली अन्तर्गत, योभन्दा पछिल्लो प्रणाली अन्तर्गत, योभन्दा निर्मुक्त प्रणाली अन्तर्गत पनि जाने खालका रहे। त्यस कारणले हामीले ती सबै शक्तिहरूलाई एक ठाउँ लिएर आएर के गर्ने त भन्दाखेरि अहिले हाम्रा आफ्ना बीचमा समझदारी कायम गरेर जे प्राप्त भएको छ त्यसलाई संस्थागत गरेर अगाडि लैजानका निम्ति हामीले सम्झौता गरेका हौँ। हामी गणतन्त्र ल्यायौँ। कतिपय राजनैतिक शक्तिहरू गणतन्त्रमा संवैधानिक राजतन्त्र भन्ने थियो, हामी संवैधानिक राजतन्त्र होइन, हामी गणतन्त्रमा आइपुगेका छौँ। उक्ले उनीहरू हामीले के भनेका थियौँ, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका थियौँ, भएन। हामीले के भयो, त्यो नभइसके पछाडि हामीले के भन्यौँ भने होइन पार्लियामेन्ट्री सिस्टम हो, तर पार्लियामेन्ट सिस्टममा यी कुराहरूलाई समस्या गर्ने भनेर आयो। त्यस कारणले हामीले सामाजिक परिवर्तनको आन्दोलनमा बेग्लै राजनैतिक प्रणालीको सोच बनाएका थियौँ, तर हाम्रो ताकतले जति भ्यायो अहिले त्यहीलाई संस्थागत गर्ने कुराहरूमा हामी लागिरहेका हौँ। त्यो लागिरहेको सन्दर्भमा हामीले विकास, रोजगारी, समृद्धि आदिका कुराहरू जनताका आधारभूत जीवनमा अनिवार्य त्यसले पाउनुपर्ने कुराहरूका बारेमा हामीले आज यो कुराहरूलाई व्यवस्थित गर्नका निम्ति हामी यति बेला हाम्रो पार्टी त्यहाँ आइपुग्यो। अहिले शेरबहादुर देउवासँग हामी मोर्चाबन्दी गरेका छौँ। हेर्नुहोस् त, कुनै ताका शेरबहादुर देउवा हाम्रो दुश्मन थियो, वर्ग दुश्मनै हो। शेरबहादुर देउवाले सङ्कटकाल लगाएको माओवादी जनयुद्धलाई सखा पार्नका निम्ति टाउको काटेर लिएर आऊ भने शेरबहादुर देउवालाई उर्दी जारी गरेको, टाउको झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लिएर आऊ, शेरबहादुर देउवाकै पालामा सङ्कटकाल लगाएर सिद्ध्याउँछु। ट्विन टावरको घटना भएको थियो अमेरिकामा, जुम्ल्या भवनमाथि बिन लादेनका मान्छेहरूले हानिदिएर चाहिँ नि 6000 मान्छे मरेका थिए। त्यति बेला अमेरिकासँग गुहार मागेर अमेरिकाले हतियार दियो भने माओवादीलाई सिद्ध्याइदिन्छु भनेर भनेको थियो। हामीले भनेका थियौँ यो गल्ती कुरा नगर, यो तिम्रो सपना साबित हुन सक्दैन, हामीले त्यति बेला भनिरहेका थियौँ। अब त्यो बेला शेरबहादुर दुश्मन थियो, आज शेरबहादुर हाम्रो मित्र भन्नु पुगेको छ। त्यस कारणले राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने कुरा नै यही। किन त्यो भयो त भन्दाखेरि हामी आफैले पार्टी एकता गरेर अध्यक्ष बनाएको केपी ओली शेरबहादुर भन्दा पनि प्रतिगामी बनिदियो। प्रश्न यो हो नि, शेरबहादुरले यो संविधान बचाउँ भन्यो, शेरबहादुरले यो संसद बचाउँ भन्यो, केपी ओलीले यो संविधान खाउँ भन्यो, संसद पनि खाउँ भन्यो, सिद्ध्याइदियो। दुईटाको तुलनामा हेऱ्यौँ हामीले के भन्यो, केपी ओली हाम्रो पार्टीको नेता बनेको मान्छे, कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको नाममा 16 वर्ष जेल बसेको नेता, उसले कम्युनिस्ट पार्टीका विरुद्धमा, अहिले पाएको लोकतन्त्रको विरुद्धमा, अहिले पाएको मौलिक अधिकारको विरुद्धमा ऊ गयो, तर शेरबहादुरले बचाउँ भन्यो। त्यस कारणले हामीले शेरबहादुरसँग मोर्चाबन्दी गरेर केपी ओलीको प्रतिगमनको विरुद्धमा लडाइँ गर्ने घोषणा गर्यौँ। केपी ओलीको केपी ओलीको शासन सत्तालाई फाल्ने हामीले निर्णयमा पुग्यौँ र शेरबहादुरसँग मोर्चाबन्दी गरेका छौँ। यो हामीले यो कुरा के बुझ्नु होला भने शेरबहादुरसँगको मोर्चा हाम्रो जीवनभर चल्छ, चल्दैन। दृष्टिकोण फरक छ, चिन्तन फरक छ, वर्गीय सोच फरक छ, वर्ग दृष्टिकोण पनि फरक हो, समाज परिवर्तनको दृष्टिकोण पनि फरक हो, वर्गीय हितको प्रश्न पनि फरक हो। यी सबै फरक छन् अन्तर्विरोध। त्यस कारणले हामीले अहिले कार्यगत एकता गरेका। यो कार्यगत एकताको जहाँसम्म साझा मुद्दामा सहमति बन्छ त्यतिन्जेलसम्म हुन्छ, साझा मुद्दामा बेमति बन्यो भने अगाडि त्यो जान सक्दैन। यो कुराहरू पनि सत्य हो। त्यस कारणले कमरेडहरू आज हामी एउटा नयाँ परिस्थिति, नयाँ चुनौतीमा छौँ। कुन चुनौतीमा छौँ त? माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आइपुग्यो। यो पनि याद गरौँ न, जनयुद्धबाट शान्ति प्रक्रियामा आएको। जनयुद्धले सिंहै राजसत्ता प्राप्त गर्ने भनेर युद्ध लडिएको थियो।
सिंगै राज्य सत्ता एक्लै प्राप्त गर्न नसक्ने स्थितिमा उपलब्धिलाई संस्थागत गर्न नयाँ बाटो खोजियो। संविधान सभा, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिको बाटोबाट भए पनि अब युद्धमा प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै अगाडि बढ्ने यो नीति अन्तर्गत शान्ति प्रक्रियामा आइगयो र संविधान सभाद्वारा जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएर गणतन्त्रको घोषणासम्म आइपुग्यो। गणतन्त्रलाई संस्थागत गर्ने घोषणा त आइपुग्यो, तर संस्थागत गर्ने मामलामा धेरै अवरोधहरू सिर्जना भएका थिए। त्यो अवरोधहरूलाई पार गर्दै, सम्झौता गर्दै, पार गर्दै, कतिपय कुराहरू गर्दै यहाँसम्म हामीले उपलब्धि हासिल गरेका छौँ। यो हाम्रो यति होइन, हाम्रो सीमा योभन्दा अगाडि बढ्ने सीमा छ। समाजका सबै विकृति, विसङ्गति, असमानता, शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य गर्ने र मुलुकमा समाजवाद स्थापना गर्ने। समाजवाद भनेको कोही पनि मान्छे भोको बस्नु नपरोस्, कोही पनि मान्छे बेरोजगार बस्नु नपरोस्, कोही पनि मान्छे कसैबाट शोषित हुनु नपरोस्। यो सामाजिक व्यवस्था र राजनीतिक प्रणाली कायम गर्ने समाजवादको दिशामा जाने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य हासिल गर्नका निम्ति कहिले युद्धको बाटो, कहिले शान्तिपूर्ण बाटो, कहिले चुनावको बाटो, कहिले चुनाव बहिष्कारको बाटोबाट पनि जानुपर्ने रहेछ। त्यसकारणले हामी अहिले प्राप्त गरेका, हामी आफ्नै मेहनतले प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने हामीले सोच बनाएका हौँ। यो हाम्रो पार्टीको। अब हामी शान्ति प्रक्रिया, माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आएपछि 2065 सालमा एउटा एकता कायम गर्यो। नेपाल कम्युनिस्ट पार्टी, माओवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रसँग एकीकरण गरेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी बनायो। यसलाई व्यापक बनाउँदै लग्यो। हामी पछि 2075 सालमा विभिन्न समयमा विभिन्न समूहसँग एकीकरण भए। 2075 सालमा जब हामीले संविधान निर्माण गर्यौं, पहिले संविधान निर्माण गरिसके पछाडि त्यो संविधानलाई कार्यान्वयन गर्नु पर्यो। संविधान त निर्माण गर्यो, कसैलाई यो संविधान बढी भयो, कसैलाई थोरै, कसैलाई यही संविधान बढी भयो। किनभने संघीयता चाहेकै थिएन, गणतन्त्र चाहेकै थिएन, धर्मनिरपेक्षता चाहेको थिएन, समावेशी समानुपातिक प्रतिनिधित्व चाहेकै छैन। प्रतिस्पर्धा गर, जसले पाउँछ खाऊ, जसले हार्छ उ छोड। पार्लियामेन्ट्री सिस्टम, बेलायती पार्लियामेन्ट्री सिस्टममा विनर गेट्स एभ्रिथिङ, लुजर लुजेज एभ्रिथिङ भन्ने प्रणाली अन्तर्गत थियो। त्यसलाई हामीले बदलिदियौँ। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली सहितको राजनीतिक प्रणालीको विकास गरिदियौँ र अब हामीले यो बनाएको संविधान जसमा एउटा महत्त्वपूर्ण कुरा उल्लेख भएको छ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, यी अलग कुराहरू भयो। अर्को के छ भन्दाखेरि हामी समाजवाद उन्मुख समाज निर्माण गर्ने, सामाजिक विभेदको अन्त्य सहितको समाज निर्माण गर्ने संविधानमा हाम्रो प्रस्तावनामा उल्लेख छ। अब त्यो समाजवाद उन्मुख समाज निर्माण गर्न पुँजीवादीहरूले दिँदैन। यद्यपि पुँजीवादीहरू पनि त्यहाँ संलग्न छन्। त्यसकारणले हामीले यो संविधान कार्यान्वयन गर्नका निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मात्रै सम्भव छैन, एक्लैले सम्भव छैन। किनभने शक्तिहरू अरू छन्। नेकपा एमाले भन्ने छ, त्यो एमालेको आफ्नै पृष्ठभूमि छ। एमाले भित्रको अहिलेको अन्तरसङ्घर्षको कुरा गर्नुहुन्छ भने त्यो फेरि अलग छ, अलग छ। त्यो अलग पार्टबाट पनि म धेरै जान्न, अलिकति म त्यसबारेमा राखौँला। त्यसपछि नेपाली काङ्ग्रेस, राप्रपा, मधेसवादी पार्टीहरू, विभिन्न किसिमका पार्टीहरू छन्। अब कतिपय पार्टीलाई के भएको छ भन्दाखेरि यो हामीले प्राप्त गरेको चिज बढी भयो भन्ने लाग्यो। जस्तो केपी ओलीलाई बढी भयो भन्ने लागेकै हो। फेरि पनि के त भन्दाखेरि केपी ओलीसँग पनि नेकपा एमालेको नेता हुनुको कारणले हामी केपी ओली समेत हामी एकताबद्ध हुन पुगेका। कतिपयले नेपाली काङ्ग्रेसलाई ऊ सेरिमोनियल किङको पक्षमा थियो, संवैधानिक राजाको पक्षमा थियो, थिएन गणतन्त्रको पक्षमा। फेरि पनि परिस्थितिले काङ्ग्रेसभित्रको युवा जमात गणतन्त्रको दिशामा जानुपर्छ भनेर राजतन्त्रको अस्तित्वलाई समाप्त गर्ने दिशामा आइसकेपछि लिडरसिप आउन तानिनु बाध्य भयो। हामी पूर्ण गणतन्त्रको पक्षमा, साम्यवादको पक्षमा, यी विभिन्न सन्तुलनको बीचबाट यो संविधान अब कार्यान्वयन गर्ने दिशामा जाने बेलामा बेवारिसी जस्तो बन्न थाल्यो।
कसैलाई बढी हो त्यो पनि हाम्रै पार्टीभित्रबाट हिजो केही साथीहरू किरणजीहरू मोहन वैद्यहरू निक्लेर जानुभयो भएन यो बेठिक दिशामा गयो विप्लवहरू निस्केर जानुभयो भएन प्रचण्डले बेठिक गर्यो कम्युनिस्ट पार्टीलाई खतम पार्न थाल्यो आदि इत्यादि गर्दै जानु उहाँहरूलाई कमी भयो यो अहिलेको शक्ति सन्तुलनको स्थिति र आजको उपज हेर्नु भएन उहाँले जे चाहनु भएको थियो चाहेको कुराहरू यसले पुरा हुन सक्दैन त्यसकारण यहाँबाट बाहिरिनुपर्छ भनेर उहाँ जानु हो यो स्थितिमा अब हामीले बनाएको संविधान व्यवहारिक भइसकेलाई कार्यान्वयन गर्नका निम्ति शक्ति सञ्चय गर्नका निम्ति नयाँ ध्रुवीकरण आवश्यक छ भन्ने कुराहरू भइसके पछाडि अनि एकीकरणको प्रक्रियाको सुरुवात हो बादाजीहरू निस्केर जानुभयो फेरि फर्केर आउनुभयो 3 वर्ष पछाडि 3 वर्ष पछाडि होइन हामीले गल्ती गरेका छौँ गल्ती भनेर उहाँले स्वीकार गर्नु भएन फेरि पनि एकीकरण प्रक्रियामा आउनुभयो 2073 सालमा उहाँहरूसँग फेरि हामी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनायौँ एकीकृत नेकपा माओवादीबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यस पछाडि 2075 साल जेठ 3 गते हामीले त्योभन्दा अगाडि 2074 साल असोज 17 गते यहाँ कमरेडरलाई याद होला हामी यो संविधान अन्तर्गतको नयाँ चुनावको दिशामा जानुपर्ने हो यसलाई कार्यान्वयन गर्नका निम्ति चुनौती थियो गणतन्त्रलाई संस्थागत गर्नुपर्ने थियो संहितालाई संस्थागत गर्नुपर्ने थियो धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्ने थियो संहित अनि समावेशी समानुपाती प्रतियोगितालाई व्यवस्थित गरेर संस्थागत गर्नुपर्ने थियो त्यो एक्लैले सम्भव छैन हामी पहिलो चुनावमा सबभन्दा लार्जेस्ट पार्टी बन्यौं कमरेडरलाई थाहा छ कांग्रेस र तत्कालीन नेकपा एमालेलाई दुईटैलाई एकै ठाउँ राख्दाखेरि पनि माओवादी अझ ठुलो थियो हामी त्यो चुनाव पछाडि अर्को चुनावसम्म आइपुग्दाखेरि हामीले हाम्रा केही कमजोरीहरू गर्यौं जुन कमजोरीका कारणले हामी दोस्रो चुनावमा जाँदाखेरि त तेस्रो पार्टी बन्न पुग्यो किनभने कमजोरी नभइकन त भएन हामी जनताको बीचमा गएनौं कि हाम्रा नेता कार्यकर्ताहरूको आचरणमा ठीक भएन कि यी भ्रष्टाचार नियन्त्रण गर्ने भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा कतै हामी पनि त्यतै पो गयौं कि हिजो जनयुद्धको बेलामा गाउँघर जताततै जाँड रक्सी आदिको त्यसलाई निषेध गरेर झ्याम्पाहरू फोड्दै हिँडेको बेलामा अहिले आउँदाखेरि कतिपय नेता कार्यकर्ता झ्याम्पाको हँगालो हाल्न थाले कि बहुविवाह भनेर बहुविवाहको विवाह गर्नेहरूलाई हिजो कारबाही गरिएको त्यो सार्वजनिक जीवन भनेर कारबाही गर्यो आजै नेता कार्यकर्ताहरू त्यसो गर्न थाले कि कमिसन खान थाले थुप्रै कुराहरूले जनताले त आउलो हेरेर बसिरहेको को कार्यकर्ता नेताले के गर्छ भने हेरेर बसिरहेको थियो दोस्रो चुनावमा जानु हामी विभाजित भयौँ किरणजीहरू एकतिर विप्लवहरूतिर यो एकीकृत पार्टी सुदृढसँग बस्नुपर्ने बेलामा हाम्रा केही कमजोरीहरू भए जसको कारणले दोस्रो चुनावमा जाँदाखेरि हाम्रो तेस्रो पार्टी बन्यो अब तेस्रो पार्टी बन्यो तर पनि हामीले परिवर्तनको निम्ति लेकिन अगाडि सारेका एजेन्डाहरूले विश्वमा नै यसले प्रभावित पारिरहेको छ नेपालमा मात्रै होइन विश्वमा नै यसले आकर्षित गरिरहेको छ माओवादी जनयुद्धले उठाएका परिवर्तनका एजेन्डाहरू आम जनताका एजेन्डा हुन् किसानका एजेन्डा मजदुरका विद्यार्थीका सुकुम्बासीका दलितका महिलाका सबै क्षेत्र र वर्गका एजेन्डाहरू छन् त्यसकारणले त्यो एजेन्डालाई सम्बोधन नगरिकन नयाँ राज्य निर्माण सम्भव छैन भन्ने कुराहरू भइरहेको थियो हो त्यही भइरहेको स्थितिमा हामीले अबको चुनौतीको सामना गर्नका निम्ति दोस्रो चुनावमा तेस्रो दर्जामा पुगेको पार्टी हामीले सोच्नु पर्ने हो संविधान बनाएका छौँ एकातिर संहिता कार्यान्वयन गर्ने गणतन्त्र संस्थागत गर्ने समाजवादी समाज निर्माण गर्ने दिशामा अगाडि बढ्नुपर्ने छ हामी त्यस्तो बेलामा हामी एक्लै चुनाव लड्दाखेरि हाम्रो सम्भव हुन्छ त्यो हाम्रो एजेन्डा कार्यान्वयन गर्न एकातिर हाम्रो पार्टीले समाजवादीमुख समाज निर्माण गर्ने कार्यक्रम बनाएको छ कार्यदिशा बनाएको छ त्यो कार्यदिशा लागू गर्न हामी अहिले तत्काल एक्लै सम्भव हुन्छ सम्भव हुन्न जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्दिनका निम्ति राज्य सत्तामाथि हस्तक्षेप गर्ने नीति बनाएको छ कि हाम्रो पार्टीले एक्लै सम्भव हुन्छ सम्भव हुन्न त्यस कारणले हामीले त्यही फर्मुला राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन एजेन्डाले हामीलाई कोसँग मोर्चाबन्दी गर्ने कोसँग एकता गर्ने एजेन्डाले निर्धारित गर्छ त्यस कारणले हामीले 2074 साल असोज 17 गतेको दिन एउटा निर्णय गर्यौं
अब नेकपा तत्कालीन नेकपा एमालेसँग सहकार्य गरेर जाने, सहकार्यलाई एकतामा रूपान्तरण गर्ने, त्यसका लागि एउटै घोषणा पत्रको आधारमा निर्वाचन लड्ने भनेर हामीले असोज 17 गते घोषणा गरेका थियौं। अब नेकपा एमाले भित्र पनि के थियो यो पनि बुझ्नुस्। फेरि नेकपा एमाले भित्र आफैमा एक प्रकारको अन्तर्विरोध थियो। केपी ओली अध्यक्ष हुनुहुन्थ्यो। केपी ओली अध्यक्ष भइरहेको बेलामा एमाले भित्रको संगठनात्मक विधि पद्धति भत्किएको र गुटबन्दीले चरम संकट पैदा गरिरहेको स्थिति थियो। केपी ओलीजीलाई लागिरहेको थियो म यसै एक्लै चुनाव लड्दै भने बहुमत आउँदैन, सरकार मेरो बन्दैन, म प्रधानमन्त्री बन्नुपर्ने छ, त्यसकारणले एक्लै चुनाव लडेपछि त हुँदैन। केपी ओलीको दिमागमा अब मिलेर कोसँग मिल्ने त, कांग्रेससँग हुन्न, अब माओवादीसँग मिल्नुपर्छ भन्ने उहाँलाई लाग्यो र त्यसो भयो भने बहुमत प्राप्त हुन्छ, म सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बन्छु भन्ने। त्यसै गरिकन अहिले एमाले भित्रको जुन अन्तर्विरोध छ, माधव नेपालजी समेत केपी ओलीको गुटबन्दीको अत्याचारको सीमाबाट पिल्सिएको एकीकृत भयो भने त केपी ओलीको अराजकताको विरुद्ध लडाईँ लड्न सजिलो हुन्छ, विचारको पनि केही निकटता हुन्छ भन्ने उहाँहरूलाई पनि लागिरहेको। हामी छलफल गरेका छौँ, हामी एकीकरण प्रक्रियामा गयौँ। हामीलाई के लाग्यो, समाजवाद कार्यान्वयन गर्नुपर्ने छ, शक्तिहरूको पुनर्ध्रुवीकरण जरुरी पर्छ। केपी ओली कति खराब होला, अलग पाटो, तर शक्तिहरूको पुनर्ध्रुवीकरण गरियो भने समाजवाद दिशामा अगाडि बढ्नका निम्ति सजिलो हुन्छ भनेर हामीले पार्टी एकता गर्नुपर्छ र संविधान कार्यान्वयन गर्नका निम्ति संघीयता, गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षतालाई संस्थागत गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीलाई लाग्यो र पार्टी मोर्चाबन्दी गर्यौँ। 2075 साल जेठ 3 गते हामी पार्टी एकता गर्यौँ। पार्टी एकता गरेको अर्को दिनदेखि अन्तर्विरोधको सुरुवात भएको छ। यो पार्टी अन्तर्विरोध, केपी ओलीको मकसद के हो भने प्राइम मिनिस्टर बन्ने, एउटै पार्टीको हैसियतमा गइसकेपछि